यस्तै छ पहिले हातले कति मासु सोधिरहेको छ बेचिदिएकोले पकाउनु पर्ला पसेको यसले झुस कहिले त हुँदैन त पहिला उलाउँछु र सुइसी मस्काउँछु कहिले भात भात तिन पकाउनेमा चाहिँ को मैले के उता यो गुन्द्रुक बनाउँदा पनि म चाहिँ के गर्नु पर्ने जस्तो कसले खान्छ मेरो घरा डुक्छ हेरेर एउटा बच्चा नआउँदा तरकारी पकायो नुन पनि लागेन के खालको यस्तो के हुने हो गर्नु पर्छ होइन भिजाउनु पर्छ त्यो पनि चुट्टै खाँदै लिएको मेरो टाकमा तिम्रो मसला नि त मसला मसला चाहिँ यत्रो लाग्नुपर्ने मसला त्यत्रो बेला खानुहुन्छ है आला बोटकाले त्यस्तो गर्छ सबै छैनमै गुन्द्रुकको झोल खानु मिठो भयो तपाईँजी ओके
भात खान भयो आमा भात आमा भात खान भयो बिजुली पनि छैन खाना खाने बेला त सक्यो